नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत मा हेडलाइन्स। उम्मेदवार लक्षित हिंसा का घटना बढेपछि धनुषामा सुरक्षा चुनौती, नया सुरक्षा रणनीति बनाउने तयारी। हेटौडा उपमहानगरमा साख जोगाउन एमालेलाई सकस, एमालेको वर्चस्व तोड्ने सत्ता गठबन्धनको रणनीति, दुवैलाई राप्रपाको चुनौती। तातोपानी नाका पूर्ववत सञ्चालन गर्ने विषय बन्यो चुनावी नारा। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा प्रमुख तीन दलका उम्मेद्वारको मुख्य प्राथमिकता। र खेतमा गहुँको नल नष्ट गर्न लगाइएको आगोले कैलाली विपदपुरमा जलायो 5 दर्जन घर। आग लागेका कारण जमिनको उत्पादकत्वमा कमी आउने विज्ञहरूको भनाई। अब न्यूज विस्तारमा। स्थानीय तहको निर्वाचन नजिकै नै गर्दा धनुषामा उम्मेदवार लक्षित हिंसाका घटना हुन थालेपछि सुरक्षा चुनौती बढेको छ। कमला नगरपालिकाको मंगहरामा हिजो राति वडा अध्यक्ष पदका उम्मेद्वार सूर्यदेव यादवको घर तोडफोड गरी उनका 70 वर्षीय वृद्ध बुबा चन्द्रनारायण यादव र वडा सदस्यका उम्मेद्वार हरिराम भण्डारीमाथि धारिलो हतियार प्रहार भएपछि प्रहरी पनि झस्किएको छ। दुवैजनाको उपचार प्रादेशिक अस्पताल जनकपुरमा भइरहेको छ। जिल्ला प्रहरी कार्यालयले उम्मेद्वारको सुरक्षामा चुनौती बढेको र यसलाई प्रहरीले गम्भीर रूपमा लिएको बताएको छ। कुनै पनि ठाउँमा खबर गरे भने हामी तत्काल पुग्ने वातावरण हामीले बनाएका छौँ। अब यति हुँदाहुँदै पनि त्यो घटना हुन पुग्यो र राति नै प्रहरी पनि पुगिसकेका थिए। त्यो ठाउँमा नपुगेको होइन, राति नै त्यतिखेरै तत्कालै पुगिसकेका थिए र सकुशल यहाँसम्म ल्याएर प्रदेश अस्पतालमा उहाँको इलाज पनि छ, इलाज पनि हुँदैछ र अन्य ठाउँमा पनि यसलाई हेरेर हामीले मुभमेन्ट अझ बढाउँछौँ। हामीले प्रत्येक ठाउँमा मोबाइलहरू पनि गस्ती गराइरहेका छौँ, अहिले थप मोबाइलहरू दिएर र आगामी दिनमा यस्तो घटना नहोला भन्ने जानकारी गराउन चाहन्छौँ। निर्वाचनलाई लक्षित गरी नेपाल तथा सशस्त्र प्रहरी, नेपाली सेना र म्यादी प्रहरी समेत परिचालन भएको अवस्थामा उम्मेद्वारमाथि आक्रमण हुनुले गम्भीर बनाएको सुरक्षा निकायको निष्कर्ष छ। मकवानपुरको हेटौडा कम्युनिष्ट पार्टीको किल्ला भनेर चिनिन्छ। विगतका स्थानीय निर्वाचनमा नेकपा एमाले हेटौडा उपमहानगरको प्रमुख र उपप्रमुखमा बाजी मारेको थियो। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौडामा यसपटक पनि आफ्नो विरासत जोगाउनुपर्ने दबाव एमालेलाई छ। पाँच दलीय सत्ता गठबन्धन भने एमालेको वर्चस्व भत्काउने दाउमा छ, तर प्रमुखमा राप्रपाबाट दीपक सिंहको उम्मेदवारी एमाले र गठबन्धन दुवैलाई टाउको दुखाई बनेको छ। 25 वर्ष अघि 2054 सालको निर्वाचनमा हेटौडाको प्रमुख र उपप्रमुखमा एमाले विजयी भएको थियो। 2074 सालमा पनि माओवादी केन्द्र र काङ्ग्रेसको गठबन्धनलाई पछि पार्दै एमालेकै हरिबहादुर महत र मिना लामाले जित निकाले। यसपालि एमाले संविधानसभा सदस्य अनन्त पौडेललाई प्रमुखको उम्मेद्वार बनाएको छ। एमाले विगतका निर्वाचन परिणामलाई जितको आधार मानेको छ। हाम्रो विरुद्धमा विगतमा पनि गठबन्धन नभएको होइन, विगतमा पनि गठबन्धन भएको हो। त्यो गठबन्धनलाई हामीले विगतमा पनि जनताकै शक्तिले पराजित गरेका हौँ। यो पटक पनि हामीलाई जनताको शक्ति प्राप्त छ। आम रूपमा जनताले नेकपा एमाले विगतमा गरेका कामहरू र भोलिका सुन्दर योजनाहरू हेरेर हामीलाई मतदान गर्नुहुनेछ। गठबन्धन दल भने एमालेको लालकिल्ला भत्काउने जोडबलमा छ। एमालेबाट 2074 को स्थानीय निर्वाचनमा उपप्रमुख बनेकी मिना लामा पार्टी विभाजनपछि एकीकृत समाजवादीतिर लागिन्। उनै लामालाई यसपटक गठबन्धनले प्रमुखमा साझा उम्मेद्वार बनाएको छ। गठबन्धनको बल र उपप्रमुख रहँदाको अनुभवले आफ्नो जित सुनिश्चित गर्ने उनको दावी छ। मेरो आदर भनेको गठबन्धनको विश्वास, हेटौडवासीको पूर्ण समर्थन, संविधानको रक्षार्थका लागि हाम्रो अठोट, समृद्ध हेटौडा बनाउने मेरो दृढ संकल्प, म महिला, मेरो आत्मविश्वास। हेटौडाको प्रमुखमा एमाले र गठबन्धनको मुख्य प्रतिस्पर्धा रहने आकलन भइरहेका बेला राप्रपाबाट दीपक सिंहको उम्मेदवारीले हेटौडा उपमहानगरको निर्वाचन थप पेचिलो बनेको छ। हेटौडावासीले नयाँ अनुहार खोजेकाले आफ्नो सम्भावना बढिरहेको सिंहको विश्वास छ। सबैले यसपालि त नयाँ अनुहार चाहिन्छ,
तिमी नै हो धन्दा नगर तिम्रो लागि हामी भोट माग्छु भोट दिन्छु तिमीले नसोचेको भोट यसपालि तिमीलाई दिन्छु भनिकन वचन दिइसकेको छ मलाई चाहिँ वचन दिनेले बेमानी गर्दैन। निर्वाचनमा एमालेले आफ्नो विरासत जोगाउला अथवा गठबन्धनले एमालेको किल्ला भत्काउला वा दुवैलाई पाखा लगाउँदै राप्रपाका दीपक सिंहले बाजी मार्लान् यो भने वैशाख 30 पछि नै थाहा हुनेछ। क्यामेरामा सुजन पुडासनीका साथ ग्यालेक्सी फुकेका लागि हेटौँडाबाट देवराज पन्तको रिपोर्ट। ग्यालेक्सी फोर्केको प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्यूज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्यूज। डडेलधुरामा मुख्य निर्वाचन अधिकृतले मनलाग्दी गरेको आरोप लगाउँदै मतदान केन्द्र र स्थलमा खटिने कर्मचारीले असन्तुष्टि जनाएका छन्। स्थानीय तहको निर्वाचनमा खटिने कर्मचारीलाई वरियता अनुसार नराखिएको र कतिपयको नाम रातारात सूचीबाट हटाइएको भन्दै आपत्ति जनाएका हुन्। आजदेखि मतदान अधिकृत र सहायक अधिकृतलाई तालिम दिन सुरु गरिएको छ। कतिपय अधिकृत र सहायक अधिकृतको नाम रातारात हटाइएपछि असन्तुष्टि बढेको हो। तल्लो वरियताका कर्मचारीलाई अधिकृत र माथिल्लो वरियताका कर्मचारीलाई सहायक अधिकृत तोकिएको असन्तुष्ट कर्मचारीको गुनासो छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले भने यसबारेमा बोल्न चाहेको छैन। बाराको पचरौता नगरपालिकामा निर्वाचन आयोगले छापेको चुनाव चिन्ह भन्दा बढी उम्मेद्वार भएपछि मतपत्र पुनः छाप्नु परेको छ। कुल 16 स्थानीय तहमध्ये पचरौता नगरपालिकामा प्रमुख पदमा नै धेरै उम्मेद्वारी परेपछि पुनः मतपत्र छाप्नु परेको हो। नगर प्रमुख पदमा राजनीतिक दलबाट 7 जना र 14 जना स्वतन्त्र गरी 21 जनाको उम्मेद्वारी परेको छ। आयोगले स्वतन्त्र उम्मेद्वारका लागि 13 वटा मात्रै चुनाव चिन्ह राखेर छापेको मतपत्रमा 1 जना स्वतन्त्र उम्मेद्वारलाई भाग नपुगेपछि फेरि मतपत्र छपाई सुरु गरिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले 14 स्वतन्त्र उम्मेद्वारका लागि प्रेसर कुकर चिन्ह थप गरी मतपत्र छपाउन लागेको हो। मतपेटिका लगायतका सामग्री जिल्ला निर्वाचन कार्यालयमा आइपुगे पनि मतपत्रका कारण सबै सामग्री मतदान केन्द्रमा पठाइएको छैन। सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिकामा प्रमुख 3 वटै दलका उम्मेद्वारले तातोपानी नाका सुचारू गर्ने विषयलाई चुनावी नारा बनाएका छन्। नेपाल चीन व्यापारको प्रमुख नाका तातोपानी यही गाउँपालिकामा रहेकाले प्रमुख 3 दलका सबै उम्मेद्वार एउटै नारा बोकेर निर्वाचनमा होमिएका हुन्। नाका पूर्ण रूपले सञ्चालनमा नआउँदा स्थानीय बासिन्दाको आय स्तरमा नै असर परेको छ। नाकामा व्यापार गर्ने, भन्सारमा काम गर्ने मजदुर, साना तथा ठूला व्यापारी सहित होटल व्यवसायीको समेत नाका पूर्ण रूपमा सञ्चालनमा नआउँदा समस्यामा परेकाले नाका सञ्चालन आफ्नो मुख्य लक्ष्य रहेको उम्मेद्वारको भनाइ छ। सबै यो क्षेत्रको जनताहरूले चाहिँ आशा चाहिँ गरिराखेको छ। यो नाका खुल्यो भनेदेखि सबै अब अहिले सबै विस्थापित भएर चाहिँ काठमाडौँतिर गएर विभिन्न ठाउँमा गएर चाहिँ बसोबास गरेर सानोतिनो व्यापार व्यवसाय चलाएर बसिराखेको छ। र यो नाका खुल्दैदेखि चाहिँ अब हामीहरू सबै आफ्नै ठाउँमा चाहिँ आफ्नै बासस्थानमा चाहिँ आफ्नै थलोमा फर्केर आएर सानोतिनो भए पनि व्यापार व्यवसाय गरेर र पारिपट्टिबाट सानोतिनो व्यापार व्यवसाय चलाएर भए पनि एउटा खाइजी बोकाएर आफ्नो बालबच्चा पढाउन सक्ने हैसियत बनाउन सक्थ्यो भन्ने सबैले आशा राखेको छ। तर त्यसको लागि पहल त भइरहेको छ तर हुन सकेको छैन। यसलाई चाहिँ कूटनीतिक हिसाबले हामीले पहल नगरेकै हो। अहिले योभन्दा अगाडिको नेतृत्व पङ्क्तिले यहाँसम्म नपुगेकै हो। त्यसकारण अहिले धेरै हामीले पछिल्लो चरणमा हामी व्यावसायिक एउटा कमिटी छ, त्यसले पनि हामी एकचोटि हामी एक चरण वार्ता भइसकेको छ। त्यसले गर्दाखेरि अब यो भोटेकोसी गाउँपालिका यो नागालाई हामीले चाँडोभन्दा चाँडो यो हाम्रो नेतृत्व आएको खण्डमा हामी चाँडोभन्दा चाँडो यसलाई सञ्चालनमा ल्याउने हाम्रो योजना हो। तातोपानी नाकाबाट आयात केही खुकुलो भए पनि निर्यात भने ठप्प छ। भूकम्प अघिसम्म आन्तरिक तथा बाह्य पर्यटकले भरिभराउ हुने तातोपानी क्षेत्र अहिले लगभग शून्य छ। यसलाई भूकम्प अघिकै अवस्थामा फर्काउने बाचासहित प्रमुख दलका उम्मेद्वारले मतदातासँग मत मागिरहेका छन्। चाइनासँग जोडिएको तातोपानी नाका 2072 अगाडि पूर्ण रूपले सञ्चालन थियो। 2072 भूकम्पपछि तातोपानी नाका चाहिँ पूर्ण रूपले बन्द भइसकेपछि हामी जनप्रतिनिधि आउँदै गर्दा विशेष गरेर तातोपानी नाका खोल्नको निमित्त चाहिँ अहिले हाम्रो चाहिँ विशेष पहल कदमी भइरहेको छ। त्यसमा चाहिँ केन्द्र सरकारसँग नै कूटनीतिक पहलबाट नै तातोपानी नाका सञ्चालन गर्न सकिन्छ। तातोपानी नाका सिन्धुपाल्चोकको मात्रै नभई मुलुककै लागि महत्त्वपूर्ण नाका भएकाले सञ्चालन गर्नुपर्ने उनीहरूको भनाइ छ।
ग्यालेक्सी प्रदेश न्यूज अझै जारी छ, अहिलेलाई पुनः ब्रेक। अब बाँकी न्यूज। स्वरोजगारमूलक प्राविधिक शिक्षाको माग बढ़िरहेका बेला नेपालकै पुरानो जिरी प्राविधिक शिक्षालयमा अहिले सातै प्रदेशका विद्यार्थीले अध्ययन गरिरहेका छन्। शिक्षालयमा 18 महिने तालिम र 3 वर्षे डिप्लोमा तहको अध्यापन गराइन्छ। प्राविधिक शिक्षाले बेरोजगारी समस्या कम गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। सरकारले पूर्ण छात्रवृत्ति दिएर देशभरका विभिन्न जिल्लाबाट छनौट भएका दलित, अल्पसंख्यक र पिछडिएका वर्गका विद्यार्थी जिरी प्राविधिक शिक्षालयमा अध्ययन गर्छन्। एसएलसी अनुत्तीर्ण विद्यार्थीका लागि 18 महिने कृषि, भेटेरिनरी, स्वास्थ्य र निर्माणको तालिमपछि एसएलसी सरह उत्तीर्ण गरेको प्रमाणपत्र दिने गरी 2039 सुरु गरिएको शिक्षालयमा अहिले डिप्लोमा तहको कृषि, पशु, स्वास्थ्य र इन्जिनियरिङका कक्षा सञ्चालन हुँदै आएको छ। नियमित कक्षाका अतिरिक्त यहाँ सिटिभिटीको कार्यक्रम अनुसार थप विशेष कक्षा र छोटो अवधिका तालिम समेत सञ्चालन हुने गरेको छ। त्यसको विभिन्न भागका विद्यार्थीहरू यहाँ आएर पढ्दै गरेका छन्। यसमा चाहिँ दलित अनि विपन्न वर्गका विद्यार्थीहरू 40 जना हो यस नेपाल सरकारले खुलाएको कोटा। अहिले चाहिँ 32 जना चाहिँ यहाँ पठन पाठन गर्दै आइरहेका छन्। जिरी प्राविधिक शिक्षालय लामो समयदेखि सञ्चालित सरकारी स्तरको प्राविधिक जनशक्ति उत्पादन गर्ने शिक्षालय हो। यहाँ अध्ययन गरेका विद्यार्थी कुनै न कुनै काममा आबद्ध छन्। विशेष कक्षाका लागि पनि पूर्व ताप्लेजुङ, पाँच थर, झापादेखि पश्चिम दार्चुला, हुम्ला र जुम्लासम्मका विद्यार्थी अध्ययनरत छन्। यहाँको शिक्षाबाट विद्यार्थी पनि सन्तुष्ट छन्। मेरो घर चाहिँ गोर्खा जिल्ला होइन, अनि म चाहिँ यहाँनिर चाहिँ एनिमल साइन्स पढ्नको लागि आएको। जिरी प्राविधिक शिक्षालयका पुराना 52 भवन 2072 सालको भूकम्पले पूर्ण क्षति भयो। त्यसपछि स्विस सरकारकै सहयोगमा पुनर्निर्माण भएको छ। पुनर्निर्माणपछि अहिले 400 भन्दा बढी विद्यार्थी आवासीय रूपमा अध्ययनरत छन्। अध्ययन र प्रयोगत्मक कक्षाका लागि पर्याप्त जग्गा र पूर्वाधार छ। समयसँगै प्रयोगत्मक शिक्षाका लागि आधुनिक कृषि, भेटेरिनरी र निर्माणका लागि आधुनिक प्रयोगशाला पनि छन्। प्रयोगत्मक कक्षाका सिलसिलामा खेती, पशुपालनबाट प्राप्त आमदानी प्रशिक्षक, कर्मचारी र विद्यार्थीमा बाँडफाँड हुन्छ। शिक्षालय 2039 सालमा स्थापना भएको हो र यो क्षेत्रफल कुरा गर्दाखेरि हामीसँग 200 रोपनी क्षेत्रफल जग्गा छ र त्यसमा एकाडेमिक ब्लक अथवा एडमिनिस्ट्रेटिभ ब्लकहरू विभिन्न भवनहरू छन् र हामीसँग अहिले डिप्लोमा र प्री डिप्लोमा भनेर 2 प्रकारका कार्यक्रमहरू सञ्चालित छन्। डिप्लोमा भनेको 3 वर्षीय कार्यक्रम हो जसमा त्यो एकाडेमिक हुन्छ र विद्यार्थीले त्यो प्रोग्राम पास गरिसकेपछि त्यसपछि त्यही सम्बन्धित विषयमा ब्याचलर पढ्न पाउँछ अथवा नेपाल सरकारको लोकसेवा आयोग गरेको 5औँ तह अथवा पशु सेवा प्राविधिक अथवा 5औँ तहमा चाहिँ सुब्बा सरको पदमा चाहिँ लोकसेवा आयोग भिड्न पाउँछन् भने टिएसएलसी भनेको 18 महिने कार्यक्रम त्यसमा चाहिँ नन एकाडेमिक प्रोग्राम हो, तालिम मात्रै हो। एसएलसी पास भएपछि विद्यार्थीहरू इनरोल हुन्छन् र त्यो भएपछि खरिदार सरको पदमा जागिर खानका लागि योग्य हुन्छन्। विकासको गति जति जति बढ्छ देशमा यस्ता प्राविधिक जनशक्तिको आवश्यकता उति नै बढ्छ। सरकारले प्राविधिक शिक्षामा जोड दिँदा एकातिर देशको बेरोजगारी समस्या समाधान हुनेछ भने अर्कातिर आवश्यक दक्ष जनशक्ति पनि उत्पादन हुनेछ। ग्यालेक्सी फोकीका लागि दोलखाको जिरीबाट दिलबहादुर केसीको रिपोर्ट। पश्चिम तराईमा अधिकांश किसानले गहुँ काटेपछि नलमा आगो लगाउने गर्छन्। खेतबारी सफाइका लागि किसानले गहुँको नलमा लगाएको आगोले वातावरण प्रदूषण मात्र भइरहेको छैन, जनधनको समेत क्षति हुने गरेको छ। नलमा आगो लगाउँदा जमिनको उत्पादकत्व समेत कम हुने कृषि विज्ञ बताउँछन्। वैशाख 11 गते आइतबार मध्याह बजे कैलालीको विपतपुर गाउँको एक बस्तीमा आग लागि हुँदा 60 घर जलेर पूर्ण रूपमा नष्ट भए। बस्तीमा आग लागेको कारण थियो गहुँको नल नष्ट गर्न खेतमा लगाइएको आगो। नलमा लगाइएको आगोको झिल्को पसेपछि बस्ती नै सखा भएको हो। गहुँको त्यो जरा त्यो हामी त्यो चौधरी भाषामा लरो भन्छौँ, त्यसमा मान्छेहरू अब कसले लगायो यो खेतमा, लगाइसकेपछि अचानक त्यस्तो त्यो पेट्रोल जस्तै डम्किने क्या आगो, त्यसपछि अचानक यस्तो त्यो भेरा बाख्रा छड्के जस्तै आउन लाग्यो त्यो आगो,
त्यसपछि ठ्याक्कै यहाँनिर यो गाडी हामीले गोठ भन्छौँ त्यसमा ठ्याक्कै लाग्यो आगो आगो लागिसकेपछि त्यसपछि त घर घर यस्तै जाँदै गऱ्यो। तराईका अधिकांश किसानले गहुँ काटेपछि खेतबारीको सफाइका लागि नलमा आगो लगाउने गर्छन्। नलमा आगो लगाउँदा वर्षे बालीका लागि सजिलो हुने र झारपात समेत मर्ने भएकाले अर्को बाली राम्रो हुने किसानको बुझाइ छ। जो घाँस होत है तो पानीमा अप्ठ्यारो होत है तो यो खोथा लागत है खुट्टामा जो खुट्टामा लागत है तब यो बहुत खुन निकल्छ यसमें तब आगो लगाउँछ का मतबल लगाउने न। कृषि विज्ञहरू भने किसानले नबुझेर नलमा आगो लगाउने गरेको र त्यसले उल्टै क्षति पुगिरहेको बताउँछन्। नलमा आगो लगाउँदा खेतबालीलाई सहयोग पुर्याउने माटोमा भएका जीवाणु नष्ट भई उत्पादनमै नकारात्मक असर पुग्ने उनीहरूको भनाइ छ। आगलागीले गर्दा जुन नलमा अहिले गहुँ काटिसकेपछि गहुँको नलमा आगो लगाउने चलनको कुरा हामीहरूले गर्दैछौँ, त्यसको सबैभन्दा ठुलो क्षति त अब हामीले भनिहाल्यौँ, धनजनको ठुलो क्षति हुन्छ। त्यसको साथसाथै हाम्रो कृषिबालीसँग नै त जोडिएको कुरा छ। त्यसरी आगो लगाउँदाखेरि के हुन्छ भन्दा माटोमा लाखौँ करोडौँको सङ्ख्यामा हामी आँखाले देख्न नसक्ने सूक्ष्म जीवहरू हुन्छन्। त्यसले चाहिँ के गर्छ भन्दाखेरि माटोमा भएको खाद्य तत्त्वहरूलाई टुक्र्याएर बोट बिरुवाले लिन सक्ने बनाइदिन्छ। तर यदि हामी तिनीहरूलाई नै मारिदियौँ आगो लगाइदियौँ भने तिनीहरू पनि नष्ट हुन्छन् र एउटा ठुलो क्षति हामीलाई जुन माटोमा भएको जुन हाम्रो सम्पत्ति हो प्रकृतिले दिएको जुन हाम्रो लाभदायक जीवजन्तुहरू हुन् आँखाले देख्न नसक्ने जीवाणु हुन् तिनीहरू नष्ट हुँदाखेरि हामीलाई ठुलो क्षति हुन्छ। गहुँको नलमा लगाउने आगोले उत्पादनमा ह्रास आउने वातावरण प्रदूषण भई स्वास्थ्यमा प्रतिकूल असर पर्ने तथा आगलागीका घटना समेत हुने भएकाले किसानले विकल्प खोज्नु जरुरी छ। कृषि ज्ञान केन्द्रले पनि किसानलाई आवश्यक सचेत गराउनु पर्ने देखिएको छ। ग्यालेक्सी 4K का लागि क्यामेरामा पुष्कर नेपालीका साथमा कैलालीबाट ईश्वर जयसीको रिपोर्ट। अब ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। उम्मेदवार लक्षित हिंसाका घटना बढेपछि धनुषामा सुरक्षा चुनौती, नयाँ सुरक्षा रणनीति बनाउने तयारी। हेटौडा उपमहानगरमा साख जोगाउन एमालेलाई सकस, एमालेको वर्चस्व तोड्ने सत्ता गठबन्धनको रणनीति, दुवैलाई राप्रपाको चुनौती। तातोपानी नाका पूर्ववत सञ्चालन गर्ने विषय बन्यो चुनावी नारा, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा प्रमुख तीन दलका उम्मेद्वारको मुख्य प्राथमिकता। र खेतमा गहुँको नल नष्ट गर्न लगाइएको आगोले कैलाली विपदपुरमा जलायो 5 दर्जन घर, आग लागेका कारण जमिनको उत्पादकत्वमा कमी आउने विज्ञहरूको भनाइ। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सक्यो, राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।